अब प्रश्न 13 को एमा छ पूरा सतहको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। अब पूरा सतहको क्षेत्रफल टीएसए को सूत्र हुन्छ a स्क्वायर प्लस 2al। त्यसैले यसलाई भाषागत रूपमा लेख्दाखेरि वर्गाकार आधारको पूरा सतहको क्षेत्रफल निकाल्ने सूत्र टीएसए बराबर a स्क्वायर प्लस 2al हुन्छ। त्यस्तै प्रश्न 13 को बी मा, अब 13 को बी मा छ उक्त पिरामिडको आधारको भुजाको लम्बाई a पत्ता लगाउनुहोस्। अब ये पत्ता लगाउनको लागि प्रश्नमा पहिला के कुराहरू दिएको छ त्यसको हामी लिस्ट बनाउँछौं र त्यसैको आधारमा भुजाको a पत्ता लगाउँछौं। अब यहाँ दिएको छ पूरा सतहको क्षेत्रफल 144 सेन्टिमिटर स्क्वायर र छटके उचाइ l बराबर 5 सेन्टिमिटर स्क्वायर। अब यी दुईटै मानहरूलाई लिस्ट बनाउँदाखेरि टीएसए बराबर 144 सेन्टिमिटर स्क्वायर र छटके उचाइ l बराबर 5 सेन्टिमिटर। अनि जे सोधेको छ त्यसलाई व्हाट गराउँछौ, भुजाको लम्बाई a बराबर व्हाट। यदि प्रश्नमा टीएसए, एलएसए र भी अथवा a यस्तो ठूलो कुराहरू दिएको छ भने यसलाई टिपेर यसको अगाडि सूत्र लगाउनु पर्छ। जस्तै टीएसए बराबर 144। अब यहाँ टीएसए को फर्मुला हुन्छ a स्क्वायर प्लस 2al। यसरी सूत्र लेख्दाखेरि यहाँ भयो a स्क्वायर प्लस 2al। अब यसमा a को मान दिएको छैन र l को मान भनेको 5 दिएछ। अब l को सट्टामा 5 राखेर हिसाब गर्दा यहाँ भयो a स्क्वायर प्लस 2 इन्टु a इन्टु 5 बराबर 144। अब 2 इन्टु a इन्टु 5 यो गुणा गर्दाखेरि यहाँ हुन्छ 10 a स्क्वायर प्लस 10a माइनस 144 भयो। अब यसमा 144 को खण्डीकरण गर्दाखेरि 18 बटा 8 गयो भने यहाँ 10 बाँकी रहन्छ। त्यसैले यसको खण्डीकरण गर्दाखेरि खण्डहरू कति हुन्छन्, 18a माइनस 8a। अब a स्क्वायर प्लस 18a मा यसरी साझा लिँदाखेरि यहाँ a साझा हुँदाखेरि a प्लस 18 भयो र यसमा 8 साझा लिँदाखेरि a प्लस 18 भयो। अब a प्लस 18 र a प्लस 18 फेरि साझा भयो। अब त्यसलाई साझाको रूपमा लेख्दाखेरि a प्लस 18 भयो र बचेकोलाई r को गुणनखण्डको रूपमा लेख्दाखेरि a माइनस 8 भयो। अब यहाँ भनेको दुईवटा गुणनखण्डहरू भए, एउटा a प्लस 18 र अब दुईटालाई पालो 0 सँग बराबर गराएर हाल गर्दा यदि a प्लस 18 बराबर 0 भए अब 18 यता जाँदाखेरि माइनस हुन्छ। a बराबर माइनस 18 जुन असम्भव छ किनभने भुजाको लम्बाई चौडाई यो माइनसमा हुँदैन। अब हामी r को हेर्छौं a माइनस 8 लाई। यदि a माइनस 8 बराबर 0 भए a बराबर 8 हुन्छ, अर्थात a को मान कति हुन्छ, 8 सेन्टिमिटर हुन्छ। अब प्रश्न हामी 13 को सी मा जान्छौं। 13 को सी मा छ पूरा सतहरुमा प्रति वर्ग सेन्टिमिटर 15 रुपैयाँका दरले सिल्भर पेन्ट लगाउँदा जम्मा खर्च क्यापिटल सी बराबर कति हुन्छ, यो निकाल्न भनेको छ। यो भनेको फेरि पूरा सतहको क्षेत्रफलमा भनेको छ जुन जसको मान यहाँ दिएको छ 144। त्यसैले हामी लेख्छौं पूरा सतहको क्षेत्रफल बराबर 144 सेन्टिमिटर र खर्च स्मल सी बराबर 15 रुपैयाँ पर सेन्टिमिटर स्क्वायर। जम्मा खर्च सी बराबर व्हाट। अब हामी जम्मा खर्च सी को सूत्र यहाँ लगाउँछौं टीएसए इन्टु स्मल सी, जसमा टीएसए को मान 144 र स्मल सी को मान यहाँ 15 रुपैयाँ दिएको छ। अब यो दुईटै मानहरूलाई राखेर गुणा गर्दाखेरि 144 इन्टु 15 बराबर 2160 हुन्छ। अर्थात 15 रुपैयाँका दरले सिल्भर पेन्ट लगाउँदा जम्मा खर्च कति हुन्छ, 2160 हुन्छ। अब प्रश्न 14 को ए मा जान्छु। 14 को ए मा छ अब यहाँ दिएको छ वर्गाकार आधार भएको पिरामिडको आयतन निकाल्ने सूत्र कुन हो। अब यहाँ दिएको अप्सनहरू मध्ये उपयुक्त उत्तर हुन्छ 1/3 a स्क्वायर h हुन्छ। अब प्रश्न 14 को बी मा छ उक्त पिरामिडको उचाइ h पत्ता लगाउनुहोस्। अब उचाइ निकाल्नको लागि पहिला प्रश्नमा के कुराहरू दिएको छ त्यो मानहरू टिपेर त्यसैको आधारमा हामी उचाइ निकाल्नु पर्छ। हामीले उचाइ निकाल्नु पर्छ। जस्तै यहाँ आयतन v बराबर कति दिएको छ, 1568 र भुजाको लम्बाई a बराबर 14 दिएको छ। त्यसैले यो दुईटा मानहरूलाई टिप्दाखेरि वर्गाकार भएको पिरामिडको आयतन v बराबर 1568 सेन्टिमिटर क्यूब र भुजाको लम्बाई a बराबर 14 सेन्टिमिटर। अनि हामीलाई उचाइ सोधेको छ, उचाइ h बराबर व्हाट। यदि प्रश्नमा v, एलएसए र टीएसए यस्ता ठूला कुराहरू दिएको छ भने त्यसलाई टिपेर त्यसको अगाडि हामीले सूत्र लगाउनु पर्छ जसले गर्दा हिसाब सजिलो हुन्छ। जस्तै v बराबर 1568। अब यहाँ हामी v को सूत्र लगाउँछौं। v को सूत्र हुन्छ 1/3 a स्क्वायर h बराबर 1568। अब यसमा a को मान 14 दिएको छ र h को मान दिएको छैन।
अब हामी a को मान 14 राखेर हिसाब गर्दाखेरि 14 को स्क्वायर यहाँ हुन्छ। अब 14 को स्क्वायर भनेपछि 14 इन्टु 14 हुन्छ बराबर 196। अब 14 को स्क्वायर को सट्टामा हामी 196 लेख्छौं। 1/3 इन्टु 196 इन्टु h। अब यो 3 भनेको यहाँ डिभाइडमा छ, यता जाँदाखेरि इन्टु हुन्छ र 196 इन्टु छ यता जाँदाखेरि डिभाइड हुन्छ। अब अर्को साइडमा लैजाँदाखेरि यहाँ भयो 1568 इन्टु 3 डिभाइड 196। अब 1568 इन्टु 3 डिभाइड 196 गर्दाखेरि यहाँ भयो 24 सेन्टिमिटर, अर्थात पिरामिड को ऊंचाई कति हुन्छ 24 सेन्टिमिटर हुन्छ। अब प्रश्न हामी 14 को सीमा जान्छौं। 14 को सीमा छ प्रति वर्ग 10 सेन्टिमिटर रु 25 को दरले पिरामिडमा रंग लगाउन कति खर्च लाग्छ भनेको यो 10 सेन्टिमिटर स्क्वायरमा 25 रुपैयाँ लाग्छ। यसको अर्थ अनुसार एक मा भनेको कति लाग्छ 25 डिवाइड 10 बराबर 2.5 लाग्छ। अब यहाँ दिएको मानबाट रेट निकाल्दाखेरि यहाँ 10 सेन्टिमिटर स्क्वायर बराबर 25 भयो। अब 10 ले यता डिवाइड गर्दाखेरि 1 सेन्टिमिटर को आउँछ। 1 सेन्टिमिटर बराबर 25 डिवाइड 10 बराबर 2.5। खर्च कति भयो 2.5 भयो। अनि रंग कहाँ लगाइन्छ, रंग भनेको क्षेत्रफलमा लगाइन्छ। त्यसैले अब हामी यसको क्षेत्रफल पत्ता लगाउँछौं। क्षेत्रफल पत्ता लगाउनको लागि यहाँ भयो भुजा a बराबर 14, ऊंचाई h बराबर 24 र क्षेत्रफल भनेको a स्क्वायर प्लस 2al हुन्छ, जसमा a को मान यहाँ भयो, l को मान दिएको छैन। त्यसैले पहिला हामी यो a र h बाट पहिला l निकाल्छौं। l बराबर √h स्क्वायर प्लस a/2 को होल स्क्वायर, जसमा h को मान दिएको छ 24 र a को मान 14 दिएको छ। अब यो दुईटै मानहरुलाई राख्दाखेरि 24 को स्क्वायर प्लस 14/2, 14 डिवाइड 2 को स्क्वायर। अब यो 14 लाई 2 ले भाग गर्दाखेरि आयो 7, 7 को स्क्वायर र यहाँ 24 को स्क्वायर। अब 24 को स्क्वायर 576 प्लस 7 को स्क्वायर 49। अब यो दुईटा जोड्दाखेरि 625, 625 को वर्गमूल 25, अर्थात छठ के ऊंचाई कति हुन्छ 25। अब छठ के ऊंचाई l आइसकेपछि अब हामी पूरा सतहको क्षेत्रफल निकाल्न सक्छौं, a स्क्वायर प्लस 2al। अब यसमा a को मान 14 र l को मान 25 राख्दा यहाँ हुन्छ 14 को स्क्वायर प्लस 2 इन्टु 14 इन्टु 25। अब 14 को स्क्वायर 196 प्लस यो 3 वटै गुणा गर्दाखेरि 700। अब यो दुईटा जोड्दाखेरि 896 भयो। अब पूरा सतहको क्षेत्रफल आइसकेपछि अब हामी क्यापिटल सी निकाल्न सक्छौं। क्यापिटल सी बराबर टीएसए इन्टु स्मल सी, जसमा टीएसए को मान 896 र स्मल सी को मान कति छ 2.5। अब यो दुईटै मानहरु राखेर गुणा गर्दाखेरि 896 इन्टु 2.5 बराबर 2240, अर्थात रंग लगाउन जम्मा खर्च कति लाग्छ 2240 लाग्छ। अब प्रश्न हामी 15 को एमा जान्छौं। 15 को एमा छ वर्गदार भएको पिरामिडको पूरा सतहको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। अब पूरा सतहको क्षेत्रफल निकाल्ने सूत्र हुन्छ a स्क्वायर प्लस 2al। अब यसलाई भाषागत रूपमा लेख्दाखेरि पूरा सतहको क्षेत्रफल निकाल्ने सूत्र a बराबर a स्क्वायर प्लस 2al हुन्छ। त्यस्तै प्रश्न अब 15 को b मा छ उक्त पिरामिडको छठके ऊंचाई l पत्ता लगाउनुहोस्। अब छठके ऊंचाई l पत्ता लगाउनको लागि पहिला प्रश्नमा के कुराहरु दिएको छ त्यो हामी टिप्छौं। जस्तै भुजा a बराबर 12 सेन्टिमिटर र पूरा सतहको क्षेत्रफल 384, टीएसए भनेको 384 सेन्टिमिटर स्क्वायर दिएको छ। यसलाई टिप्दाखेरि यहाँ भयो भुजा a बराबर 12 सेन्टिमिटर, पूरा सतहको क्षेत्रफल 384 सेन्टिमिटर। अनि जे सोधेको छ त्यसलाई वाट गराउँछु। छठके ऊंचाई l बराबर वाट। अब ठूलो कुरा यहाँ भनेको टीएसए दिएको छ। अब यसलाई टिपेर यसको अगाडि फर्मुला लगाउँदाखेरि टीएसए बराबर 384। अब टीएसए को फर्मुला हामी यहाँ राखिसक्यौं। अब यसमा a को मान 12, यो पनि a को मान 12 र l को मान यहाँ दिएको छैन, जुन हामीलाई निकाल्नु छ। अब यसलाई लेख्दाखेरि यहाँ भयो यसरी 12 को स्क्वायर 2 इन्टु 12 इन्टु l 384। अब यहाँ भयो 24l 240। अब 24 ले 240 मा डिवाइड गर्दाखेरि l बराबर 10 आउँछ, अर्थात छठके ऊंचाई कति हुन्छ 10 सेन्टिमिटर हुन्छ। अब हामी 15 को सी मा जान्छौं। 15 को सी मा छ
उक्त पिरामिडको आकार भएको भाँडोमा कति मिलिलिटर पानी अटाउँछ। अब पानीको कुरा आएको छ भने सम्झिनुपर्छ हामीलाई आयतन पहिला निकाल्नुपर्छ। आयतन निकालेर त्यसपछि त्यो आएको आयतनलाई मिलिलिटर अथवा लिटरमा परिवर्तन गर्नुपर्छ। अब यहाँ भयो भुजा ए बराबर 12 सेन्टिमिटर, छड़के ऊंचाई एल बराबर 10 सेन्टिमिटर, ऊंचाई बराबर एल स्क्वायर माइनस ए बाई 2 को स्क्वायर। किनभने आयतनको फर्मुला हो 1 डिवाइड ए स्क्वायर एच। यसमा एच को काम लाग्छ, त्यसैले पहिला हामी ऊंचाई निकाल्छौं। अब 10 को स्क्वायर माइनस 12 डिवाइड 2 को स्क्वायर। अब 12 डिवाइड 2 भनेपछि यहाँ 6 को स्क्वायर। अब 10 को स्क्वायर 100 हुन्छ र 6 को स्क्वायर 36। 100 बाट 36 गयो भने 64। अब 64 को वर्गमूल कति हुन्छ? 8 हुन्छ। त्यसैले हामी लेख्छौं यहाँ 8। अब फेरि हामी ए को मान आइसकेपछि एच को मान आइसकेपछि अब हामी आयतन निकाल्छौं। आयतन भी बराबर 1 डिवाइड 3 ए स्क्वायर एच। अब यसमा ए को सट्टामा 12 र एच को सट्टामा 8 लेख्छौं। यसरी लेख्दाखेरि हाम्रो भयो 1 डिवाइड 3 12 को स्क्वायर इन्टु 8। अब 12 को स्क्वायर भनेको 144। अब 12 को स्क्वायर को सट्टामा 144 लेख्दाखेरि 144 इन्टु 8 डिवाइड 3 गर्दा यसको मान आउँछ 384 सेन्टिमिटर क्यूब। अर्थात आयतन भनेको कति हुन्छ? 384 सेन्टिमिटर क्यूब हुन्छ। अब यसलाई हामीले यसलाई लिटरमा यसलाई मिलिलिटरमा परिवर्तन गर्दाखेरि 1 सेन्टिमिटर क्यूब बराबर 1 मिलिलिटर हुन्छ। अब दुवैतिर 384 ले गुणा गर्दाखेरि यहाँ भयो 384 सेन्टिमिटर क्यूब बराबर 384 मिलिलिटर। अर्थात कति मिलिलिटर पानी अटाउँछ? 384 मिलिलिटर पानी अटाउँछ। अब प्रश्न हामी 16 को ए मा जान्छौं। 16 को ए मा छ वर्गदार भएको पिरामिडको आयतन निकाल्ने सूत्र कुन हो? अब यसको लागि उपयुक्त सूत्र हुन्छ v बराबर 1 डिवाइड 3 ए स्क्वायर एच। अब प्रश्न 16 को बी मा छ उक्त भाँडोको आयतन पत्ता लगाउनुहोस्। आयतन v निकाल्नको लागि v को सूत्र हुन्छ 1 डिवाइड 3 ए स्क्वायर एच। अब आयतन v निकाल्नु भन्दा पहिला प्रश्नमा दिएका मानहरूलाई टिप्दाखेरि ऊंचाई h बराबर 25 सेन्टिमिटर अनि यो आधारको लम्बाई a बराबर 30 सेन्टिमिटर, आयतन v बराबर 8। अब हामी आयतनको सूत्र लगाउँछौं। आयतन v बराबर 1 डिवाइड 3 ए स्क्वायर जसमा a को मान 30 र h को मान 25 रहेको छ। अब यो दुईवटै मानहरूलाई राख्दाखेरि यहाँ भयो 30 को स्क्वायर इन्टु 25। 30 को स्क्वायर 900 हुन्छ। अब जहाँ 30 को स्क्वायर छ त्यहाँ 900 लेख्दाखेरि हो 900 इन्टु 25। अब यो दुईटा गुणा गरेर यो 3 ले डिवाइड गर्दाखेरि यहाँ भयो 7500। अर्थात उक्त भाँडोको आयतन कति हुन्छ? 7500 हुन्छ। अब प्रश्न 16 को सी मा जान्छौं। उक्त भाँडोमा कति लिटर पानी अटाउँछ? यदि पानीको कुरो आयो भने हामीलाई v आयतन निकाल्नु पर्छ। अब आयतनको सूत्र हुन्छ v बराबर 1 डिवाइड 3 ए स्क्वायर एच। यसमा a र h को काम लाग्छ। जुन 16 को b मा हामी निकालिसक्यौं त्यसैले डाइरेक्ट रूपमा लेख्दाखेरि आयतन v बराबर 7500 सेन्टिमिटर क्यूब। अब हामीलाई थाहा छ 1000 सेन्टिमिटर क्यूब बराबर 1 लिटर। अब 1 सेन्टिमिटर 1000 ले त डिवाइड गरे भने 1 सेन्टिमिटर क्यूब को मान आउँछ। 1 सेन्टिमिटर क्यूब बराबर 1 डिवाइड 1000 लिटर। अब दुवैतिर 7500 ले गुणन गर्दाखेरि 1 डिवाइड 1000 इन्टु 7500। अब 7500 लाई 1000 ले डिवाइड गर्दाखेरि आउँछ 7.5 लिटर। अब यो 7.5 लिटर के हो? पानीको क्षमता हो। अर्थात कति लिटर पानी अटाउँछ? 7.5 लिटर पानी अटाउँछ। अब प्रश्न 17 को ए मा छ वर्गाकार आधार भएको पिरामिडको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस्। आयतन भनेपछि v बराबर 1 डिवाइड 3 ए स्क्वायर एच हुन्छ। अब यसलाई भाषागत रूपमा लेख्दाखेरि आयतन v बराबर 1 डिवाइड 3 ए स्क्वायर एच। अब प्रश्न 17 को बी मा छ त्रिभुजाकार सतहको क्षेत्रफल भनेपछि एलएसए निकाल्न भनेछ। एलएसए बराबर 2al हुन्छ। अब एलएसए निकाल्नको लागि a को काम लाग्छ र l को काम लाग्छ। अब यो दुईटै मान दिएको छ भने सजिलैसँग पत्ता लगाउन सकिन्छ, नत्र भने यो प्रश्नको अवस्था अनुसार हामीले निकाल्नु पर्छ। अब प्रश्नको अवस्था अनुसार निकाल्दाखेरि प्रश्नमा के कुराहरू दिएको छ त्यो टिप्दाखेरि सुरुमा भयो आयतन v बराबर 1728 सेन्टिमिटर क्यूब र ठाडो ऊंचाई h बराबर 9 सेन्टिमिटर। अनि जे सोधेको छ त्यसलाई वाट गराउँछौ। त्रिभुजाकार सतहको क्षेत्रफल एलएसए बराबर वाट।
यहाँ प्रश्नमा ठूलो कुरा भी दिइसकेको छ, त्यसैले अब यसलाई टिपेर यसको अगाडि हामी सूत्र लगाउँछौं, जुन यसरी v बराबर 2728 भयो। अब यसको तला v को तला हामी v आयतनको अथवा v को सूत्र लगाउँछौं, जुन यस प्रकारको छ, 1/3 a स्क्वायर h। अब यसमा h को मान दिएको छ र a को मान दिएको छैन, जुन हामी हल गरेर निकाल्छौं। यसरी हुँदाखेरि h को मान यहाँ 9 भयो। अब 3 ले काट्दाखेरि 3 त्रिका 9, त्यसैले 3a स्क्वायर बराबर 1728। अब 3 ले यता डिभाइड गर्दाखेरि यहाँ भयो 576। अब ये यता स्क्वायर छ, यो स्क्वायर अर्को साइडमा जाँदाखेरि वर्गमूल बन्छ, त्यसैले a बराबर अंडररूट 576 जसको वर्गमूल कति हुन्छ 24 सेन्टिमिटर। अब a को मान आइसक्यो, h को मान पनि यहाँ आइसक्यो, a र h को मान आइसक्यो, तर हामीलाई त्रिभुजाकार सतहको क्षेत्रफलको फर्मुला हुन्छ 2al। a को मान र l को मान चाहियो, अझै यहाँ l को मान छैन, त्यसैले h र a बाट हामी यहाँ l निकाल्छौं। अब l को फर्मुला l बराबर अंडररूट h स्क्वायर प्लस a/2 को होल स्क्वायर। अब यसमा h को सट्टामा हामी लेख्छौं 9 र a को सट्टामा लेख्छौं 24। यसरी लेख्दाखेरि 9 को स्क्वायर प्लस 24 डिवाइड 2 को स्क्वायर। अब 24 लाई 2 ले भाग गर्दाखेरि 12 को स्क्वायर। अब 9 को स्क्वायर हामी लेख्छौं 81 र 12 को स्क्वायर 144। अब यो दुईटालाई जोड्दाखेरि जोडफल यहाँ भयो 225। अब 225 को वर्गमूल 15 हुन्छ। अब छटके उचाइ l आइसक्यो। अब हामी त्रिभुजाकार सतहको क्षेत्रफल LSA निकाल्न सक्छौं। LSA बराबर 2al। अब 2al भइसक्यो, जसमा a को मान 24 र l को मान 15। अब यी मानहरूलाई राख्दाखेरि 2 × 24 × 15 भयो। अब यो तीनवटैलाई गुणा गर्दाखेरि गुणनफल यहाँ भयो 720 सेन्टिमिटर स्क्वायर। अतः त्रिभुजाकार सतहको क्षेत्रफल कति हुन्छ 720 सेन्टिमिटर स्क्वायर हुन्छ। अब प्रश्न हामी 7 को सी मा जान्छौं। 7 को सी मा छ उक्त पिरामिडको आधारको क्षेत्रफल र त्रिभुजाकार सतहहरूको क्षेत्रफल बीच तुलना गर्नुस्। तुलना गर्नु भनेको अनुपात पत्ता लगाउनु हो। अब अनुपात पत्ता लगाउनको लागि पहिला यो आधारको क्षेत्रफल र त्रिभुजाकार सतहहरूको क्षेत्रफल थाहा हुनुपर्छ, जुन हामी यस प्रकारले थाहा हुनुपर्छ र थाहा नभएपछि त्यो सुरुमै पत्ता लगाउनु पर्छ र पत्ता लगाएर मात्रै अनुपात पत्ता लगाउन सकिन्छ। अब यसलाई हल गर्दाखेरि यहाँ आधारको क्षेत्रफल a बराबर a स्क्वायर भयो। अब a को मान यहाँ 24, 7 को b मा हामी निकालिसक्यौं। अब 24 को स्क्वायर 576। अब आधारको क्षेत्रफल यहाँ 576 आइसक्यो। अब त्रिभुजाकार र 7 को b मा LSA पनि निकालिसक्यो, जसको मान यहाँ 720। अब LSA र a को अनुपात निकाल्दाखेरि a डिवाइड LSA बराबर 576 डिवाइड 720। यो दुईटा सेन्टिमिटर स्क्वायर कट्यो र 9 ले डिवाइड गर्दाखेरि अब 576 डिवाइड 720। यसलाई 9 ले डिवाइड गर्दाखेरि 64 भयो र यसले 9 ले डिवाइड गर्दाखेरि 80 भयो। यसरी 64 डिवाइड 80 लेख्दाखेरि यहाँ भयो यति। फेरि यो 64 लाई 8 ले काटिन्छ र यो 8 ले डिवाइड गर्दाखेरि यहाँ 10 भयो। 8 डिवाइड 10 भयो। अब 8 लाई 2 चौको 8, 2 पंचे 10, 4:5 अर्थात a/LSA बराबर 4:5। आधारको क्षेत्रफल र त्रिभुजाकार सतह बीचको तुलना गर्दाखेरि कति हुन्छ 4:5 हुन्छ।